सुन तस्करीको आरोपमा पक्राउ परेका कृष्ण बहादुर महराका छोरा राहुल महरालाई पूर्व पक्षका लागि फर्कन थप दुई सय दिए निवेदन सम्पर्कविहीन खोजी कार्य जारी रहेको परराष्ट्र मन्त्रालयको दावी इजरायलबाट नेपाली विद्यार्थी फर्क अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित सबैका आँखा र साय एमाले भित्र सुदृढ अनुशासन चाहिएको छ अराजकता अस्वीकार्य छ भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी दबाब तनाव र चुनौतीमा छु राजनीति बाहिर पनि समाज छ भन्ने मैले बुझे भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बनाई प्रचण्डको उपस्थितिमा नेपाली कङ्ग्रेसको बैठक बस्यो शेखर कोइरोलाले गरे देउबाका प्रस्तावहरू अस्वीकार शेखर कोइरलासँग थप छलफल गरेर मात्रै कोशी प्रदेश सरकारको निर्णय हुने कङ्ग्रेसको टिप्पणी कङ्ग्रेसको माओवादीकरण नहोस् एमालेकरण पनि नहोस् भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको चुनौती संविधान मास्ने षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्न प्रेरित गरोस् भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एमाले सांसद रघुजी पन्तले दिए दशैंको शुभकामना नेपाली कङ्ग्रेसलाई एकताबद्ध गर्न नसके इतिहासले श्राप छ भन्दै नेपाली कङ्ग्रेस नेत्री आर्जु राणा देउबाको मनाई संविधान क्रियाशील बनाउने विषय संघीय सरकार बनाउँदा मात्रै कि प्रदेश सरकार बनाउँदा पनि भन्दै धनगढीमा पुगेर नेकपा एकीकृत समाजवादी कि केन्द्रीय सचिव राम झाकरीको प्रश्न देशको अर्थनीति डामाडोल रहेको नेपाली कङ्ग्रेसका नेता डक्टर शाङ्क कोइरालाको टिप्पणी व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको गृह मन्त्री नारायण काजी श्रेष्ठको जिकिर सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसकेको नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सेटौलाको आरोप बाँझो खेतलाई उत्पादनमा लैजान सरकारले नीति बनाउनु पर्ने नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको धारणा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दद्वारा लिखित उपन्यास अपराजिता लोकार्पण स्वास्थ्य का कर्मचारीको काज फिर्ता गर्दा धेरै नेता रिसाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको सरकारको मती रहे देश ठुलो संकटमा फस्छ भन्दै कङ्ग्रेस सांसद सञ्जय कुमार गौतमको टिप्पणी अर्थतन्त्र गतिशील बनाउन उत्पादन वृद्धिमा जोड दिनु पर्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको प्रतिनिधि सभा सदस्य विमला सुवेदीद्वारा खाद्यान्नमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् स्थानीय तहका कर्मचारीको जायज माग सरकारले पुरा गर्नु पर्ने एमाले सांसद बाबुराम घिमिरेको बनाई राष्ट्रिय सभामा पारित अपाङ्गता भएका व्यक्तिको अधिकार कार्वन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिनाको निर्देशन टेरास परियोजना सम्बन्धी अहिलेसम्म सम्पूर्ण कागजात सात दिन भित्र समितिलाई बुझाउन लेखा समितिले दियो निर्देशन प्रतिनिधि सभाको बैठक अब दसैँ पछि मात्र बस्ने कार्तिक बाह्र गतेसम्मलाई बैठक स्थगित वित्तीय सुशासन माटो सुहाउँदो सुधार गर्न नेपाल प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर प्रकाश महतको जे केसी प्रदेश मुख्यमन्त्रीमा समर्थन गरेका सांसदहरूको तटस्थ बस्ने टोली वा राजनैतिक आवरणमा गुण्डा टाउको उठाउने चेष्टा नगरी हुन्छ भन्दै काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र बहादुर खत्रीको चेतावनी संविधानको गोजी पुस्तिका छापेर सबै जनताको घर बासमा छ महिना भित्र बाँड्न सर्वोच्च अदालतको आदेश तिन कुनै घटनाका आरोपी सञ्जय भण्डारीलाई थुनामा पठाउन अदालतको आदेश मणिपाल शिक्षण अस्पतालका डक्टरलाई कुटेको आरोपमा दुईजना चलाइन सात जना धरोटीमा रिहा मिलेनियम च्यालेन्ज कर्पोरेसन स्वास्थ्य कार्यकारी निर्देशक सप्तकोशी उयो तयार पार्ने सहमति हतियार देखाइ लुटपाटमा संलग्न रहेको आरोपमा काठमाडौँको बौद्ध क्षेत्रबाट तिनजना पक्राउ काठमाडौँ महानगरपालिकाले श्रम सहकारीको इजाजत दिने कङ्ग्रेसका भरतपुर महानगरपालिकाको कार्यपालिका बैठक कङ्गोमा तैनात नेपाली शान्ति सैनिकको ज्यान गयो गैर नेपाली संघको अध्यक्षमा राजेन्द्र कुमार आर के शर्माको उम्मेदवारी घोषणा विश्वव्यापी भोकमरी सूचीमा नेपालको स्थिति सुधार देखियो नेपाल भन्दा भारतमा बढी भोकमरी देखियो चलचित्र परदेशे दुई देशभरका हलहरूमा प्रदर्शन परदेशी दुई हेरेपछि कलाकारको प्रतिक्रिया सिने क्षेत्रमा अर्को एउटा हिरो थपिए उत्तरी गाजा खाली गर्न इजरायली सेनाले दियो निर्देशन नागरिक घर छाडेर सुरक्षित स्थल तर्फ भाग्दै संयुक्त राष्ट्र संघद्वारा आर्थिक सामाजिक सांस्कृतिक अधिकारको प्रवर्धन गर्ने प्रस्ताव पारित बेजिङमा इजरायली दूतावास का कर्मचारी माथि आक्रमण राज्यको प्रतिबन्धलाई लिएर मोन्टाना विरुद्धको टिकटक मुद्दामा सुनवाई दुई दो हजार दोस्रो खेलका लागि लाओस प्रस्थान काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल साउदी अरेबिया पराजित पार्टी हेल्थ टिप्स रहर्गत आज हामी स्तन क्यान्सर हुने कारण र यसको उपचारको विषयमा डाक्टर कपेन्द्र शेखर हेल्थ टिप्स प्रस्तुत गर्ने हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक नमस्कार समाचार पार्टी बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे आज मिति साल असोज विशोष सत्ताइसम्म सन् दुई हजार अक्टोबर चौध तारिक आज असोज कृष्ण औंशी आज श्राद्ध पितृ विसर्जन जा पनि रहेको छ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महाभाव पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन चौर्

जिल्ला अदालत काठमाडौँले सुन तस्करीको आरोपमा पक्राउ परेका राहुल महराला पूर्पक्षका लागि थुनामा पठाउन आदेश गरेको छ महराला थुनामा पठाउन आदेश भएको जिल्ला अदालत काठमाडौँका स्वास्थ्य रामु शर्माले जानकारी दिनु भएको छ न्यायाधीश तण्डपाणी शर्माको इजलासले घटनामा उनी संलग्न रहेको प्रारम्भिक निष्कर्ष निकाल्दै थुनामा पठाउनु पर्ने आदेश गरेको महराला माथि अपराधिक विश्वासघात भन्सार चोरी तथा संगठित अपराध सम्बन्धी कसुरको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा चलेको थियो विद्युतीय चुरोट भेट भित्र सुन लुकाएर ल्याउने काममा संलग्न भएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान राहुल लगायत माथि अनुसन्धान गरेको थियो राहुल पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा हुन् दर्शकमा अनुभव सुन्तस्करीको आरोप लागेका पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरा पूर्व पक्षका लागि थुनामा गएका छन् यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैले सुन तस्करी जाँचोज जा आयोगले अवैध तस्करी सम्बन्धी छानबिन प्रतिवेदन अध्ययन प्रतिवेदन अनुसन्धान वा भए उपलब्ध गराई सहयोग गरिदिन अनुरोध गरेको छ शुक्रबार आयोगले एक विज्ञप्ति जारी गरी सरकारका विभिन्न निकायहरू वा अङ्गहरू वा कार्यालयहरू सम्बन्धित गैर सरकारी संघ संस्थाहरू मानव अधिकार कर्मीहरू अपराध शास्त्री बुद्धिजीवी न्यायविद एवं कानुनविद अनुसन्धान तथा अभियोजन विषयका विज्ञ एवं पत्रकारहरू सहित आम जनसमुदायमा अनुरोध गरेको हो यसका लागि टोल फ्री नम्बर अठार दस पचास शून्य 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 तेइस वा इमेल कमिसन

इजरायलको दक्षिणी भाग किबुज अलुमिममा पालेस्टा लडाकु समूह हमासले गरेको आक्रमणपछि त्यहाँ रहेका आक्रमण पछि नेपाली नागरिकलाई सरकारले उद्धार गर्यो इजरायलका राजधानी तेल स्थानान्तरण उनीहरूलाई नेपाली एयरलाइन्सको उडानबाट काठमाडौँ ल्याइएको सरकारले गठन गरेको समन्वय संयन्त्रका संयोजक समेत रहनुभएका परराष्ट्र मन्त्री एनपी साउद उद्धारका लागि इजरायलको तेल अबिब नै आफै जानु भएको थियो घटना भएको छैटौं दिनमा दुई सय चौन जनालाई स्वदेश ल्याएपछि परराष्ट्र मन्त्री साउदले उद्धार कार्यलाई निरन्तरता दिने प्रतिक्रिया दिनुभएको छ इजरायलमा रहेका

घाइते भएका थिए पछिल्लो विवरण अनुसार इजरायलमा रहेका देशका करिब भन्दा बढीको गइसकेको छ भने सयौंको संख्यामा घाइते भएका छन् नेपालसँगै फ्रान्स जर्मनी स्विजरल्यान्ड नर्वे फिनल्यान्ड स्वीडन इटाली स्पेन लगायतका अन्य देशले पनि आफ्ना सबै नागरिकको उद्धार गर्न सकेका छैन युरोपका कतिपय देशले पहुँचवाला राष्ट्रसँग सहयोग मागिरहेका खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आइरहेका छन् छिमेकी मुलुक भारतले पनि नेपालसँगै शुक्रबार बिहान मात्रै आफ्ना नागरिकलाई उद्धार गरेको छ यस्तो अवस्थामा नेपाल सरकार सुरुको केही समय अलमलिए जस्तो देखिए पनि असुरक्षित स्थानमा रहेका आफ्नो नागरिकलाई स्वदेश फर्का ल्याउने स्वदेश फिर्ता ल्याउने प्रक्रिया थालेको छ सोध साधन सम्पन्न र भूगोलका हिसाबले समेत सहजता भएकाले मुलुकले समेत आफ्ना नागरिकलाई फिर्ता लिन नसकिरहेको अवस्थामा सरकारले गरेको द विद्यार्थी र अभिभावकले पनि प्रशंसा गरेका छन् शुक्रबार बिहान दर विमान मार्फत काठमाडौँ आइपुगेकाले सरकारलाई धन्यवाद दिए धेरैजना अझै पनि ट्रमाबाट बाहिर बार निस्कन सक्नु भएको छैन धेरै बा आमाको आँखामा आलै छ अहिले त्यहाँबाट यहाँ आउँदा सपनामा छु जस्तै लाग्दैछ रेशमा श्रेष्ठले भावुक मुद्रामा भन्नुभयो हाम्रो लागि चिन्ता चासो राख्नुभयो यहाँसम्म ल्याउन मद्दत गर्नुभयो यो गुण हामीले कहिल्यै तिर्न सक्दैनौँ रेश्माले यस्तो भनिरहँदा स्वागत गर्न पुग्नुभएका उहाँका दिदीका आँखा यो खुसीको आँसु मेरो बहिनीलाई सकुशल पाएको छु अरूको परिवारमा कस्तो होला भन्ने अनुभूति गर्न सक्छु उहाँले सरकारलाई आग्रह गर्नुभएको छ उहाँ बाँकी रहेकाहरूलाई पनि ध्यान दिन सरकारलाई आग्रह गर्छु सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल पुगेका लोकेन्द्र विष्टकियामा चन्द्र पनि छोरालाई सकुशल उद्धार गरेर सरकारले लगाइदिएको गुण जिन्दगीभर नबिर्सने बताउनु हुन्छ सरकारले यसरी ल्याइदियो भनेर विश्वास नै लागिरहेको छैन यो गुण जिन्दगीभर बिर्सने छैन चन्द्रले भन्नुभयो छोराले पासपोर्ट र ल्यापटप लिएर आयो तर ऊ जीवित आयो यो नै ठुलो कुरा हो उहाँको मनाइरहेको छ नवलपरासी पूर्वका अर्जुन गिरीले पनि त्रिवन विमानस्थलमा अवतरण भएसम्म बाँचिन्छ भन्ने नै नलागेको अनुभूति सुनाउनु भयो रकेट बम आएर बर्सिँदा नेपाल आइन्छ नै भन्ने लागेको थिएन विमानस्थलमा उहाँले भन्नुभयो यहाँ ल्यान्ड भएपछि बाँचियो भन्ने लागेको छ यसका लागि सरकारलाई धन्यवाद छ त्यसो त लर्न ल

अवस्था के हुन्थ्यो हामी कल्पना गर्न सक्दैनौँ उहाँले भन्नुभएको छ उनी रियल हिरो हुन् अधिकारले भन्नुभयो हामी आयौँ अब सरकारले उहाँको खोजीका लागि पहल गरिदियोस् ग्रेनेड पहाड भए लगतै विपिनलाई हमासका लडाकुहरूले नियन्त्रणमा लिएको उहाँले बताउनुभयो उनी कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म थाहा छैन थाइल्यान्डले हमासको नियन्त्रणमा रहेका आफ्ना नागरिकलाई मुक्त गराउन वार्ता गरिरहेको सुनेको भन्दै उहाँले भन्नुभयो हाम्रो देशले पनि उसको समयमा उद्धार गरेस् प्रत्यक्षदर्शी विपिनका साथीहरूका अनुसार हमासले आक्रमण गरेको घटनास्थलबाट अन्य विदेशी नागरिकहरूसँगै उनलाई पनि लडाकुले गाजा क्षेत्रतर्फ लगेको सक्छन् थाइल्यान्डले परराष्ट्र मन्त्रालयका एकजना प्रवक्ताले कब्जामा अस्पतालमा खोजीका लागि आग्रह गरेको तर अहिलेसम्म कुनै सूचना प्राप्त हुन नसकेको जनाइरहेका छन् आक्रमणबाट घाइते भएकाहरूलाई राखिएको अस्पताल र प्रहरी लगायत सुरक्षा संयन्त्रको खोजी कार्य जारी छ मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले भन्नुभयो उहाँको पहिचानका लागि प्रयोग गरिएको छ इजरायलमा नभेटिएको र हमासका

गरिरहेको होला निजी र समन्वयका लागि प्यालेस्टाइन वा हमा हाम्रो सम्बन्ध छैन तर भारतमा प्यालेस्टाइनको राजदूतावास नै छ उहाँले भन्नुभयो यदि हाम्रा नागरिक उनीहरूको कब्जामा छन् भने नेपाल सरकारले छिमेकी छिमेकी मुलुक भारत मार्फत भए पनि प्यालेस्टाइन सरकारसँग विपिनको जीवन रक्षाको विषयलाई लिएर सम्वाद गर्नुपर्छ हमासको आक्रमणमा परेर मृत्यु भएका दसजना नेपाली विद्यार्थीको

खतम गर्ने भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतायाहुले युद्धको घोषणा गर्नु भएको छ इजरायललाई घेराबन्दी गरेका मुलुकका लडाकु समूहले पनि आक्रमणलाई तीव्रता दिइरहेका छन् परराष्ट्र मन्त्रालयकी प्रवक्ता अनुसारका अनुसार इजरायलको राजधानी तेल अबिबमा रहेको नेपाली दूतावासका कर्मचारी अहिले नै भयकरभित्र बसेर काम गरिरहेका छन् बाहिर निस्कन सक्ने स्थिति र अनुमति दुवै छैन उहाँले भन्नुभएको छ यसले इजरायलमा युद्ध रोकिने होइन थप बढ्ने देखिन्छ यस्तो बेलामा इजरायलको दक्षिणी र उत्तरी सिमानामा रहेका नेपालीलाई तेल अबिब जस्ता सुरक्षित भनिएका सहरमा स्थानान्तरण गरे पनि युद्ध नरोकिँदा सम्भावित क्षति बढ्न सक्छ इजरायलको बढ्दो तनावलाई मध्यनजर गरी आफ्नो नागरिकलाई फिर्ता ल्याउने लगायत उपयुक्त विकल्पमा अहिले नै काम गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगी पूर्व आयुक्त अनुसार बताउनुहुन्छ पछि के हुन्छ भन्ने कुरा फरक हो अहिले त्यहाँको अवस्था जटिल बन्दै गएको देखिन्छ उहाँले भन्नुभयो नेपाल सरकारले आफ्ना नागरिकलाई उचित विकल्पको व्यवस्था गरी सुरक्षित गर्नुपर्छ उहाँका अनुसार विभिन्न देशले सुरुमै एडभाइजरी जारी गरेर आफ्नो नागरिकलाई तत्काल इजरायल छान्न र नजान भन्यो तर नेपालले त्यही भन्न पनि समय लाग्यो युद्धको अवस्थामा यो काम समयमै गर्नुपर्छ र आफ्ना नागरिकलाई विकल्प दिनुपर्छ आफ्ना थप नागरिक लाई कसरी सुरक्षित स्थानतर्फ लैजाने भन्ने विषयलाई प्राथमिकता दिनुपर्ने अनुसारको जोड छ तर रोजगारका लागि इजरायल पुगेका नेपालीहरू सहजै फर्कन सक्ने अवस्था पनि देखिएको छैन इजरायल स्थित नेपाली, नेपाली राजदूतावासका फर्स्ट सेक्रेटरी अर्जुन घिमिरीकान्सर आक्रमण सुरु भएको दोस्रो दिन नेपाल फर्कन नाम दर्ता गराएका कतिपयले तेस्रो दिन नफर्कने सूचना दिएका छन् यस्तो सूचना दिनेमा अधिकांश रोजगारका लागि पुगेका नेपाली छन् घर परिवारको आर्थिक अवस्था र इजरायल जाने क्रममा खर्चिएको रकमका कारण पनि धेरैलाई फर्किहाल्ने निर्णय लिन गाह्रो परेको हुन सक्छ त्यसैले सरकारले इजरायलको घटनाक्रमलाई नजिकबाट हेर्ने आपतकालीन अवस्था आउन लागे कसरी उद्धार गर्ने भनेर पूर्व तयारी गरेर बस्नुपर्ने देखिन्छ सत्तारूढ शा। दल नेकपा माओवादी केन्द्रका उपमहासचिव पुनले मङ्गलबारको संसदीय समितिको बैठकमा प्यालेस्टाइन इजरायल तनाव बढ्न सक्ने भएकाले सरकार सतर्क रहनुपर्ने बताउनु भयो तनाव थप विस्तार पनि हुन सक्छ उहाँले भन्नुभएको थियो छिमेकी देशहरूसँग पनि सम्बन्ध बनाइराख्नुपर्छ आवश्यक पर्दा सबैलाई उद्धार गर्न सक्ने भएर बस्नुपर्छ कोरोना महामारीको समयमा पूर्व तयारी नगद अप्ठ्यारो भएको स्मरण गर्दै त्यसबाट पाठ सिकेर सरकारले वैकल्पिक योजनाहरूमा काम गरिराख्नुपर्ने उहाँले बताउनु भयो नेपालीहरूको उद्धारका लागि इजरायल पुगेका प्रभाव मन्त्री त्यहाँको विदेश मन्त्रालयका अफ अधिकारीसँग विमानस्थलमा भएको भेटमा नेपालीहरूको सुरक्षाका लागि आग्रह गरिएको छ भेटका लागि इजरायलका विदेश मन्त्री एली कोहेन विमानस्थल आएको भए पनि आफू पुग्न ढिला भएको र सुरक्षा सम्बन्धी आन्तरिक बैठकमा जानु परेका कारण समकक्ष फर्किएको भन्दै उहाँले भन्नुभयो इजरायल सरकार त्यहाँ भएका नेपाली र अरू विदेशीलाई सुरक्षित राख्न सतर्क र समर्पित भएको पाएको छु उहाँको भनाइरहेको छ यसैबीच इजरायलबाट फर्कन थप दुई सय जना नेपालीले निवेदन दिएका छन् तेल नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै दुई सय नेपालीले निवेदन दिएको जानकारी दिएको छ इजरायल प्यालेस्टाइन युद्ध सुरु भएसँगै दूतावासले घर फर्कन चाहने नेपालीहरूका लागि अनलाइन मार्फत निवेदन माग गरेको थियो अनलाइनमा नेपालीको विवरण प्राप्त भइराखेको दूतावासले जनाएको छ निवेदन दिएका बाँकी सबैलाई नेपाल फर्काउने प्रक्रिया सुरु गरिएको दूतावासले जनाएको छ शुक्रबार मात्रै पहिलो चरणमा नेपालमा दुई नेपाली विद्यार्थीलाई उद्धार गरि ल्याइएको छ इजरायलमा प्यालेस्टाइनको लडाकु समूह हमासको आक्रमण परि दसजना नेपालीको ज्यान गएको चारजना भएका छन् भने एकजना सम्पर्कन छन् घाइते मध्ये एकजना नेपाल फर्किसकेका छन् अरू तिनजनाको इजरायलमा उपचार भइरहेको छ मध्ये पनि तपाईँ एकजना डिस्चार्जको क्रममा रहेको बाँकी दुईजनाको उपचार जारी रहेको दूतावासले जनाएको छ सम्पर्कविहीन भएका विद्यार्थी विपिन जोशीको पनि खोजी कार्य तीव्र पारिएको र मृतकको शब नेपाल पठाउन पहल भइरहेको दूतावासले जानकारी दिएको छ विभिन्न मास्बन्धक बनाएको उनका साथीहरूले बताएका छन् उनको खोजीका लागि प्रहरी र अस्पतालका साथै सम्भावित सबै माध्यमको सदुपयोग गरिएको दूतावासले जनाएको छ नेकपा मालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने बताउनु भएको छ अध्यक्ष ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न पनि पार्टीका प्रशिक्षकहरूलाई निर्देशन दिनुभएको छ पार्टीको स्कुल विभागले केन्द्रीय कार्यालय चियासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जनवाद मात्रै बुझ्ने केन्द्रीयतालाई नबुझ्ने पार्टीको नीति विधि संगठन संरचनाभित्र नबाधि मानिस पार्टीमा हुनै नसक्ने उहाँले बताउनु भयो अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको बताउनु भएको छ ओलीले पार्टीको नीति विधि संगठन संरचना भित्र हुनै नसक्ने बताउनु भएको छ प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डले राजनैतिक कर्मीहरूलाई दबाव तनाव र चुनौती धेरै हुने बताउनु भएको छ प्रधानमन्त्री निवास बालुवा महाकाली राष्ट्रिय उद्धार यात्रा दुई हजार असीको उद्घाटन गर्दै प्रधानमन्त्री दालले यस्तो बताउनु भएको हो उहाँले आफू अहिले नै दबाब तनाव र चुनौतीको बीचमा रहेको बताउनु भएको छ उहाँले समाज समाज भनेको राजनीति मात्र नभई अन्यत्र पनि भएको भएको अनुभूति बताउनु भयो हामी कर्मीहरू अझ जिम्मेवारीमा भएकाहरूलाई राजनीतिकै दबाब तनाव र एक चुनौतीको बीचमा रहनु पर्ने हुन्छ आज पनि मेरो दिन यस्तै थियो र छ यही बीचमा पनि केही चिटहरू आए कुराहरू आए यस्तो बीचमा मानव सेवा आश्रमले असहायको सेवाको निम्ति यस वर्षको चाड पर्वमा कसरी सडकमा बस्नु नपरोस् भनेर जुन अभियान लाँदै हुनुहुन्छ सन्तोष तनावमुक्त भएको जस्तो लागेको छ समाज राजनीति मात्र होइन अरू पनि पक्ष छन् जस्तो लागेको छ धर्म जिम्मेवारीको अर्को झनै महत्त्वपूर्ण पाटो छ जस्तो महसुस भयो उहाँले भन्नुभएको छ कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशलाई सडक मानव मुक्त घोषणा गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भयो उहाँले सबै मिलेर सडक मानव मुक्त देश बनाउनु पर्ने बताउनु भएको छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले मानव सेवाले राम्रो काम गर्दै आइरहेको बताउनु भयो मानव सेवामा लाग्ने व्यक्ति पूजनीय भएको उहाँले बताउनु भयो उहाँले यात्राको सफलताको शुभकामना दिनुभयो कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्यले मानव सेवा जस्तो पुण्यको काम अन्त कतै नभएको बताउनु भयो उहाँले सडकमा बसेका असहायको सहयोगी बन्नु जतिको ठुलो काम अन्यत्र नभएको बताउनु भयो उहाँले राज्यले मानव सेवालाई सहयोग गर्नुपर्ने बताउनु भयो उहाँले राज्यले यसको सबै जिम्मेवारी बिहोर्नु पर्ने बताउनु भएको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कङ्ग्रेस पार्टी मुख्यमन्त्रीमा अर्को नाम मुख्यमन्त्रीमा दिनमा गठबन्धनबाट उम्मेदवार इन्द्र आङ्गोलाई सघाउने गरेको आग्रहलाई स्वीकार गर्नुभएको छ नेपाली कङ्ग्रेसका नेताहरूको बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड समेत सहभागी भएर विकल्पमा नाम दिन पनि शेखरले नमानेको प्रवक्ता मिन विश्वकर्माले जानकारी दिनुभयो विश्वकर्माले प्रधानमन्त्री प्रचण्ड कङ्ग्रेसले एकमतले निर्णय गरी इन्द्रलाई ब्याक गर्न तयार भए पनि शेखर बाधक बनेको बताउनु भयो उहाँका अनुसार शेखरलाई सभापति स्तरबहादुर देववाले कङ्ग्रेस पार्टी अर्को नाम प्रस्ताव गर्न भन्दा उहाँले

बताए अनुसार नेता कोइरालासँग छलफल गरेर निर्णय लिने बताउनु भयो बैठकमा सभापति देवालले नेता कोइरालासँग सहमति जुट्ने नेताको नाम मागेको पनि बताउनुभयो उहाँले गठबन्धन अगाडि बढ्ने र गठबन्धनमा पढ्न सक्ने सम्भावित अप्ठ्यारोहरूलाई कसरी सजिलो बनाउने भन्ने बारेमा बैठकमा छलफल भएको बताउनु भयो उहाँले भित्रैबाट सरकार बनाउनका लागि पहल गर्ने निर्णय भएको बताउनुभयो दुई हजार अवस्था नै अहिले दोहोरिएको उहाँको भनाइ छ नेता विश्वकर्माले कोशी प्रदेशमा कङ्ग्रेसका नेताहरूले गरेको विद्रोहलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो बैठक आज फेरि बस्ने जनाइएको छ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ तर माओवादीकरण रोक्नुपर्छ भन्दा एमालेकरण पनि हुन दिन नहुने उहाँको जोड छ कङ्ग्रेसको गोर्खाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले आसन्न महासमिति बैठकबाट कुनै पनि दलसँग चुनावी गठबन्धन गर्दैन भनेर निर्णय गर्नुपर्ने बताउनु भयो यस सँगै रूपान्तरण गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो रूपान्तरण भनेको अहिले जस्तो कंग्रेस छ यसलाई बदलेर नयाँ बनाउने नयाँ कंग्रेस दुई हजार सात सालको जस्तो क्रान्ति चेत भएको पन्ध्र सालको जस्तो प्रगतिशील र छयालिस सालको जस्तो लोकप्रिय भएको जस्तो हुनु उहाँले बताउनु भयो जनताले पनि कङ्ग्रेस कङ्ग्रेस जस्तो होस् भन्ने चाहेको महामन्त्री थापाले बताउनु भयो माओवादीकरण नहोस् यसलाई रोक्नुपर्छ उहाँले भन्नुभयो तर कङ्ग्रेसको माओवादीकरण नहोस् भन्दै गर्दा प्रतिक्रियामा आएर कङ्ग्रेसको एमालेकरण पनि नहोस् कङ्ग्रेसको राप्रपाकरण पनि नहोस् उहाँले भन्नुभयो कङ्ग्रेसलाई कहिले एमाले खेलाइदिने कहिले माओवादीले खेलाइदिने हुँदाहुँदा कहिले काहीँ त राप्रपाले पनि खेलाइदिने यसलाई सच्याउन जरुरी रहेको महामन्त्री थापाले बताउनु भएको छ नेकपा एकीकृत समाजवादीका धमाधुकमा नेपालले मुलुकमा संविधान मास्ने षड्यन्त्र भइरहेको बताउनु भयो कैलालीको टिकापुरमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले धरान सरलाई र नेपालगञ्जका साम्प्रदायिक घटनाले संविधान मास्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ अनि भन्नु सामाजिक सद्भावलाई भड्काउने केही कोसिसहरू भइरहेको छ यस्ता प्रयत्नहरूलाई हामीले असफल पार्नुपर्छ यस्तो कुरामा सरकार सचेत रहोस् संसारको कुनै पनि व्यवस्था आफैमा पूर्ण हुँदैन व्यवस्थाको विकास र परिष्कारको क्रम निरन्तर गर्नुपर्छ उहाँको भनाइ छ उहाँले युवाहरूमा राजनीतिप्रति वितृष्णा सृजना आउने गरी भ्रम सृजना गरिएको बताउनु भयो जागरण अभियान लिएर जनताको माझमा जाँदा सकारात्मक प्रभाव पाएको जिकिर गर्दै दक्ष नेपालले पार्टीमा आकर्षण बढेको दावी गर्नुभयो नेकपा मालिक सांसद रघुजी पन्तले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विजया दशमीको शुभकामना व्यक्त गर्नु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले दशमीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्न प्रेरित गरोस् भनी शुभकामना दिनुभयो भारतप्रति रहेको नेपालको मित्रभाव युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय स्वतन्त्रता नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजया दशमीले प्रेरित गर्न सकोस् नि उहाँलाई सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना र गुजी पन्ताले भन्नुभयो नेपाली कङ्ग्रेस कि नेत्री आर्जु राणाले नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध गरेर लान नसके इतिहासले सराप्ने बताउनु भएको छ काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री राणाले अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसलाई सबै मिलेर एकताबद्ध बनाएर लैजान नसके इतिहासले सराप्ने बताउनु भयो उहाँले नेपाली कङ्ग्रेस पार्टीका अग्रज नेताहरूले बोल्न सम्म नसक्ने अप्ठ्यारो अवस्थाबाट लोकतान्त्रिक गणतन्त्रसम्म ल्याएको भन्दै विगतको विरासतलाई अहिलेका नेताहरूले कायम राख्न सक्नुपर्ने पर्ने बताउनु भयो उहाँले नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजान नसके अहिलेको पुस्तालाई स्वर्गीय महान नेताहरूको आत्माले शान्ति नपाउने बताउनु भएको छ उहाँले अप्ठ्यारो अवस्था पार गरी संविधानमा लोकतन्त्र र समाजवादमा विश्वास गरेर बनाएको अहिलेको अवस्थामा समेत दौडन नसक्नु राम्रो नभएको बताउनु भयो उहाँले नेताहरू पार्टी र देश बनाउने भन्दा पनि खालि एउटाले अर्कालाई ढुङ्गा हानेर समय बिताउने काम गरेको बताउनु भयो उहाँले अग्रज नेताहरूले नेपाली कङ्ग्रेसका युवा नेताहरूलाई यस्तो कुरा नसिकाएको बताउनु भएको छ उहाँले पार्टीमा असन्तुष्टि जनाएर फेसबुकको स्टाटस र निर्णय गर्ने बेला नभएको भन्दै पार्टीको इतिहासलाई हेर्नुपर्ने बताउनु भयो उहाँले हरेक कुरा क्षणिक रूपमा हुन नसक्ने भन्दै समयको चक्र पनि घुमिरहेको बताउनु भयो उहाँले नेपाली कङ्ग्रेस पार्टीले जति उपलब्धि हासिल गरेको जति कुनै पनि देशमा कुनै पनि पार्टीले उपलब्धि हासिल नगरेको बताउनु भयो उहाँले नेपालका ठुला ठुला उपलब्धिहरू नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको दावी गर्नुभयो नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले संविधान कार्यान्वयन गर्ने विषय सङ्घीय सरकार निर्माणमा मात्रै नहुने र प्रदेश सरकारमा पनि संविधान कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भयो मेची महाकाली जागरण यात्राका लागि कैलाली पुग्नुभयो कि झाँक्रीले धनगढी विमानस्थलमा पत्रकारसँग यस्तो बताउनु भयो धारा छयात्ररको पाँच अनुसार कोशी प्रदेशमा सरकार गठनको गृह कार्य भइरहेको छ यसअघि केन्द्रीय सरकारमा सोही धारामा टेकेर सर्वोच्च अदालतले प्रमा जारी गरेको थियो अहिले कोशी प्रदेशमा सोयावस्था सृजना भएको भन्दै झाँक्रीले ससरी उपस्थित भएकाहरूलाई नै मान्यता दिनुपर्ने आशय व्यक्त गर्नुभयो लामो समय पार्टीमा निष्क्रिय जस्तै हुनुभएको सचिव झाँक्रीले पार्टी नेतृत्वसँग भएका सहमतिहरू हल भएको बताउनु भयो विधानमा भएको केही समस्याका विषयहरूमा असहमति जाहेर गरेको र त्यो हल भए पनि अहिले गतिविधिमा संलग्न रहेको उहाँले बताउनु भयो समाजवादीको विधान अनुसार नयाँ नेतृत्व आउने सम्भावना न्यून छ तोकिएका र चाहेका मान्छेहरू प्रतिनिधि परिषद हुन्छन् त्यसले छान्छ केन्द्रीय कमिटी त्यो छानिएको केन्द्रीय कमिटीले छान्छ पदाधिकारी त्यसले गर्दा नयाँ नेतृत्वमा नयाँ मान्छे आउने सम्भावना नै हुँदैन उहाँले भन्नुभयो यस विषयमा मैले नेतृत्वसँग छलफल गरेको छु मेची महाकाली जागरण यात्रालाई पार्टीमा उत्साह भरिएको उहाँले दावी गर्नुभयो स्वाभियानका झाँक्री धनगढी पुग्नु भएको पार्टीका अध्यक्ष माधुकुमा नेपाल महासचिव घनश्याम भूषाल नेताहरूको उपस्थितिमा कैलालीमा जागरण यात्रा भएको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले कङ्ग्रेस एकजुट भए कसैले पनि परास्त गर्न नसक्ने बताउनु भयो काठमाडौँमा आयोजित एक, एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले राजनैतिक उपलब्धि धेरै भइसकेको उल्लेख गर्नुभयो उहाँले जनताको मनमा छुन सके कसैले पनि पराजित गर्न नसक्ने बताउनु भयो उहाँले देशको अर्थनीतिक डामाडोल रहेको उल्लेख गर्नुभयो अनि नेपाली ने कङ्ग्रेसलाई एकजुट पार्न आवश्यक रहेको बताउनु भएको छ नेता कोइरालाले एकजुट योजना तर्जुमा गर्दा दीर्घकालीन योजना बनाउनु पर्ने उल्लेख गर्नुभयो उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको बताउनु भएको छ दोस्रो हिमालय अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भयो गृहमन्त्री श्रेष्ठले मुलुकको व्यापार घाटालाई कम गर्नका निम्ति मुलुकको उत्पादनलाई निर्यात गर्न सक्नुपर्ने बताउनु भयो उहाँले मुलुकमा उत्पादन भएका वस्तुहरू निर्यात नगरेसम्म कसैलाई अनुरोध र निवेदन गरेर मात्रै व्यापार घाटा कम हुन नसक्ने दावी गर्नुभयो उहाँले आज प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सके मात्रै व्यापार घाटा कम हुने भन्दै तत्काल ठुला उत्पादन उद्योग खोल्ने र निर्यात गर्दा पनि व्यापार घाटा कम हुने अवस्था नभएको बताउनु भयो उहाँले विकासको निम्ति पुँजी आवश्यक रहेको भन्दै सरकारले पुँजी निर्माण पुँजीगत खर्चको कार्यान्वयन र चुलिँदै गएको व्यापार घाटालाई कम गर्न जरुरी रहेको लेख गर्नुभयो उहाँले ह्यान्डिक्राफ्ट र सर्भिस सेक्टरबाट पनि नेपालले ने व्यापार घाटा कम गर्न सकिने बताउनु भएको छ गृहमन्त्री श्रेष्ठले राष्ट्रलाई समृद्धिको दिशातिर लैजानु घरेलु उद्योगहरूलाई प्रोत्साहित गरी रोजगारी सृजना गर्ने र उत्पादन वृद्धि गरी मात्रै अर्थतन्त्रलाई समृद्धिको दिशातिर लैजान सकिने बताउनु उहाँले सरकारको कर्तव्य मुलुकमा उत्पादन वृद्धि गरी रोजगारी सृजना गरी उत्पादित वस्तु निर्यात गर्न सहयोग भूमिका खेल्नु भएको भन्दै सरोकारवाला निकालाई मुलुकको व्यापार घाटा कम गर्ने गरी निर्यात वृद्धिमा पहल चाल्न निर्देशन पनि दिनुभएको छ <ण्णाग> नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सेटौलाले सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसकेको बताउनु भएको छ सरकार संसद न्यायालय संवैधानिक निकाय प्रहरी प्रशासन लगायतका राज्य व्यवस्थाको समग्र मूल्याङ्कन गर्ने हो भने संविधानले परिकल्पना गरे अनुसार प्रभावकारी र निष्पक्ष ढङ्गले काम गर्न नसकेको पूर्व उप प्रधानमन्त्री समेत र अनुभवका नेता सेटौलाको भनाइरहेको थियो काठमाडौँमा आयोजित राजनीतिक उपलब्धि राज्यको चुनौती विषय विचार गोष्ठीमा बोल्दै उहाँले राज्यका सबै निकायलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने पनि बताउनु नेता सिटौलाले कङ्ग्रेसको आगामी मक्सुरमा हुने नीति महाधिवेशनले मुलुकलाई अगाडि बढाउनका लागि ठोस योजना तयार गर्ने दावी गर्नुभयो नेता सिटौलाले मुलुकमा एकपछि अर्को सङ्कट बढ्दै गइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुनका लागि सबै राष्ट्रसँग सन्तुलित सम्बन्ध रा राखेर अगाडि बढ्नुपर्ने बताउनु भयो उहाँले अमेरिका युक्रेन रुस इजरायल लगायतका घटनाक्रमले नेपालमा एकपछि अर्को सङ्कट देखिएकाले यसबाट राष्ट्र र जनतालाई मुक्त गराउन सरकार संसदले अत्यन्त सचेत भएर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले नेपाल नाम मात्रैको कृषि प्रधान देश भएको बताउनु भयो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको उहाँले खाद्यान्नदेखि दे लिएर अनेकौं दैनिक उपभोग्य वस्तु आज गर्नु परिरहेको बताउनुभयो उहाँले बाँझो खेतला उत्पादनमा लैजान सरकारले नीति बनाउनु पर्ने बताउनु भएको छ उहाँले लाखौँ लाख युवाहरू विदेश पलायन भइरहेको भन्दै यसलाई रोक्न कङ्ग्रेस अग्रसर हुनुपर्ने बताउनु भएको छ नेता सिंहले दसैँमा बजार अनियन्त्रित भइरहेको भन्दै नियन्त्रण गर्न कङ्ग्रेसले सरकारलाई घच घ्याउनु पर्ने बताउनुभयो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दद्वारा लिखित उपन्यास अपराजिता लोकार्पण भएको छ काठमाडौँमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री चन्दद्वारा लिखित उपन्यास अपराजिताको लोकार्पण गर्नुभयो पुस्तक लोकार्पण गर्दै उहाँले लेखकले सुदूरपश्चिम क्षेत्रको सामाजिक परिवेश र सहस्त्र्वन्दको समयमा त्यहाँका जनताले भोग्नु परेको दुःख र पीडाका कथाहरूको मार्मिक रूपमा चित्रण गर्नुभएको उल्लेख गर्नुभयो उहाँले उपन्यासका पात्रहरूको माध्यमबाट लेखकले क्रान्तिको नाममा गरिने निर्दोष मानिसहरूको हत्या र हिंसाको विपक्षमा आफ्नो मत प्रकट गर्नुभएको उल्लेख गर्नुभयो त्यस्तै पुस्तकमा शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको माध्यमबाट नै सिङ्गो सामाजिक परिवर्तन गर्न सकिने आफ्नो वैचारिक एवं दार्शनिक मतलाई चन्दले सशक्त रूपमा प्रस्तुत गर्नुभएको उहाँको भनाइ छ पूर्व राष्ट्रपति भण्डारीले अस्सी वर्ष नागिसकेका चन्दको यस प्रकारको सक्रियताबाट नयाँ पुस्ताले पनि सिक्नुपर्ने बताउनु भएको छ लोकार्पण समारोहमा संक्षिप्त मन्तव्य राख्दै पूर्व प्रधानमन्त्री तथा पुस्तकका लेखक लोकेन्द्रबहादुर चन्दले आफ्नो एउटा उपन्यास लेख्ने धोको भए पनि विगतमा समय अभावका कारण कथामै टुङ्ग्याएको बताउनु भयो उहाँले उपन्यासको रूपमा प्रकाशित गर्न पाउँदा सन्तोष लागेको बताउनु भयो उपन्यास अपराजिता सिमल बुक पब्लिकेसनले प्रकाशन गरेको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्यका कर्मचारीको काज फिर्ता गराउँदा केही राजनैतिक दलका नेताहरू आफूसँग आएको बताउनु भएको छ काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले केही कर्मचारी मेडिकल बोर्डको सिफारिसमा सोह्र वर्षसम्म बिरामी भएको भेटिएको भन्दै माथिल्लो पहुँचकै आधारमा काजमा बसेकाहरूको काज फिर्ता गराउन सफल भएको बताउनु भयो उहाँले आफूसँग रिसाएका नेताहरू दुर्गम ठाउँमा स्वास्थ्य कर्मी पुगेपछि खुसी भएको बताउनु भयो मन्त्री बस्नेतले देशभरि स्वास्थ्यका भवनहरू शिलास भए पनि एउटा पनि उद्घाटन नभएको बताउनु भयो स्वास्थ्यका भवन बनेको ठाउँमा उपकरण र दक्ष जनशक्ति छ मन्त्री बस्नेतले स्वास्थ्यमा कर्मचारीको निकै अभाव रहेको भन्दै स्थायी दरबन्दी अगाडि बढाउने सिलसिलामा तत्काललाई करारमा भए पनि लिएर प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ रहेको छ स्वास्थ्य मन्त्रालय लामो समयदेखि क्रोनिकका रूपमा रहेको मन्त्रालय रहेको भन्दै यसलाई चिरफार गरेर मात्रै नहुने भन्दै ठुलै अपरेसन गर्नुपर्ने बताउनु भएको छ नेपाली कङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले सरकारको नीति र मति यस्तै रहेमा देश ठुलो सङ्कटमा फस्ने बताउनु भयो सभा बैठकको विशेष समयमा बोल्दै सांसद गौतमले वर्तमान गठबन्धन सरकारले स्थिरता समृद्धि दिएर आम नागरिकको निराशालाई चिरोस् भन्ने अपेक्षा गरे पनि त्यस्तो हुन नसकेको बताउनु भयो उहाँले देशमा भ्रष्टाचार र अराजकता व्याप्त भएको बताउनु भयो उहाँले जनतामा निराशा पैदा भएको उल्लेख गर्नुभयो देशको विकास निर्माणको काम पनि ठप्प भएको उहाँको भनाइ छ सांसद गौतमले सरकारको गति र मति यस्तै रहेमा देशमा लोकतन्त्र नरहने र संविधानमा सङ्कट आउने बताउनु भएको छ उहाँले देशमा विधिको शासन स्थापित गर्न नसकेर न्याय हराउँदै गइरहेको पनि उल्लेख गर्नुभयो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अर्थतन्त्रलाई गतिशील बनाउन उत्पादन वृद्धिमा जोड दिनुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक पाण्डेले देशको आर्थिक अवस्थालाई अझै गतिशील बनाउनु पर्ने बताउनु भयो उहाँले अर्थतन्त्रलाई गतिशील बनाउन उत्पादन वृद्धिमा जोड दिनुपर्ने बताउनु भयो उहाँले प्राकृतिक स्रोत साधनहरूको सदुपयोगमा पनि ध्यान दिनुपर्ने आवश्यकता ल्याउनु भयो त्यस्तै उहाँले संहिताको कार्यान्वयनका लागि तिनै तहका सरकारका बीचमा समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो यसका निम्ति संघीय सरकारले पहल कदम लिनुपर्ने उहाँको भनाइ छ उहाँले संहिताको कार्यान्वयनमा सङ्घीय संसदको पनि भूमिका हुने भन्दै आवश्यक कानुन निर्माणका विषयमा आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभा सदस्य विमला सुवेदीले खाद्यान्नमा भएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रतिनिधि सभा बैठकमा चाडपर्वको समयमा अत्याधिक रूपमा खाद्यान्नको मूल्य भएको यसको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो उहाँले प्रभावकारी बजार अनुगमन गर्न सरकारलाई आग्रह गर्नुभयो उहाँले हवाई यातायात र स्थल यातायातमा ठगी हुन सक्ने भन्दै यात्रुको सहज यात्राका लागि ध्यान दिन पनि सरकारसँग आग्रह गर्नु भएको छ प्रतिनिधि सभा सदस्य भीमप्रसाद आचार्यले स्थानीय तहको कर्मचारी र शिक्षकहरूको समस्यामा सरकार बेहीबर रहेको बताउनु भयो उहाँले वीर अस्पतालबाट चिकित्सकहरूलाई अन्यायपूर्ण ढङ्गले निकालिएको बताउनु भएको छ यस्तै कालो जारी भइरहँदा पनि सरकार बेखबर बनेको उहाँको भनाइरहेको छ प्रतिनिधि सभा सदस्य मनिष झाले भूकम्पग्रस्त क्षेत्रको झाङमा यातायातको सरल व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभयो उहाँले चाड पर्वको बेलामा सो क्षेत्रमा सहज वातावरण बनाइदिएर राज्य र सरकार छ भन्ने अनुमति दिलाउनु पर्ने बताउनु भएको छ प्रतिनिधि सभा सदस्य माधव सापकोटाले नेपालको उत्पादन पद्धतिमा नयाँ ढङ्गले सोचेर संरचनागत परिवर्तन गर्न आवश्यक रहेको बताउनु भयो उहाँले विद्यमान आर्थिक सङ्कट चुनौतीहरूलाई संरचनागत परिवर्तन मार्फत आर्थिक क्रान्तिमा बदल्नु पर्ने बताउनु भएको छ प्रतिनिधि सभा सदस्य रघुजी पन्तले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विजय दशमीको शुभकामना दिँदै नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय स्वतन्त्रता नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्न आग्रह गर्नुभएको छ प्रतिनिधि सभा सदस्य रणेन्द्र बरालीले दशैंको समयमा हुने गाडी दुर्घटनाप्रति सरकार बेलैमा सचेत हुनुपर्ने बताउनु भयो अहिले दशैंमा दलित समुदायलाई मन्दिर प्रवेशमा रोक लगाउँदा झडप हुने घटनाहरू आउने भन्दै यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रतिनिधि सभा सदस्य रामरी खतिवडाले दसैँको मुखमा डेङ्गुको बढेको भन्दै लामखुट्टे मार्नका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ उहाँले नेपाल एयरलाइन्सका टिकटहरू महँगो भएको भन्दा यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो नेकपामालेका सांसद वासुदेव घिमिरेले स्थानीय तहका कर्मचारीको माग पूरा गर्न सरकारसँग माग गर्नुभएको छ प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद घिमिरेले स्थानीय तहका कर्मचारीहरूको आन्दोलनप्रति सरकार संवेदनशील हुनुपर्ने बताउनु भयो उहाँले उनीहरूको जहाज मागलाई सम्बोधन गर्नुपर्ने बताउनु भयो उहाँले स्थानीय तहका कर्मचारीहरूलाई चरम असन्तुष्टि बनाएर ल्याउने कानुनले सामाजिक न्याय स्थापित गर्न नसक्ने बताउनु भएको छ उहाँले विद्यालय शिक्षा विधेयकको नियति निजामती कर्मचारीको विधेयकमा नदोहोर्याउन पनि आग्रह गर्नुभयो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभाबाट पारित अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावका विषयहरू कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ राष्ट्रिय सभा बैठकमा उहाँले प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले संकल्प प्रस्तावमा जनाउनु भएको प्रतिबद्धता समेतको आधारमा सम्बन्धित मन्त्रालय निकाय र सरकारवालाहरूले एकीकृत कार्य योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो त्यसै गरी सभाले हरेक आर्थिक वर्ष समाप्त भएको तीन महिना भित्र सो सम्बन्धी वार्षिक कार्य प्रगति प्रतिवेदनमा सभामा पेश गर्न सरकारलाई निर्देशन गरेको छ अध्यक्ष तिमिल सिन्हाले संकल्प प्रस्तावमा उल्लेख गरिएका को कार्यान्वयनको सम्बन्धमा निरन्तर अनुगमन गर्न पनि सभा अन्तर्गतका विषयगत समितिहरूलाई सचेत गराउनुभयो बैठकमा सांसदहरूले विगतमा सभाबाट पारित गरिएका सङ्कल्प प्रस्तावहरू कार्यान्वयन नगरेको भन्दै सरकारको आलोचना गरेका थिए सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम परियोजना सम्बन्धी सम्पूर्ण कागजात सात दिनभित्र समितिलाई बुझाउने निर्देशन दिएको छ सार्वजनिक लेखा समितिको बैठकले दूरसञ्चार प्राधिकरणलाई सात दिनभित्र टेरामक्स परियोजना सम्बन्धी सबै कागजात समितिलाई बुझाउन निर्देशन दिएको बैठकमा समितिले गरेको निर्णय सुनाउँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएको भन्दै यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि सात दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनु

सेवा प्रदायकलाई कानुन बौजिम कार्यवाही गरी त्यसको जानकारी समितिलाई गराउनु पर्ने निर्देशन दिनुभएको छ उहाँले ग्रामीण दूरसञ्चार विकासको अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्थ रहेको निष्कर्ष समितिले निकालेको बताइएको छ प्रतिनिधि सभाको बैठक कार्तिक बाह्र गतेसम्मका लागि स्थगित भएको छ शा। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक अब कार्तिकको बाह्र गते एक बजी बस्ने जानकारी दिनुभयो सरकारले संसदको चालु अधिवेशन अन्त्य गर्ने विषयमा परामर्श गरिरहेको छ गठबन्धनको बैठकले दसैँ पनि नजिकिसकेकाले अधिवेशन अन्त्य गर्न सुझाव दिएको थियो यही बीच सभामुखले अब दस सयपछि मात्र बस्ने गरी बैठकको समय निर्धारण गर्नु भएको हो अर्थमन्त्री डाक्टर प्रकाश महतले वित्तीय सुशासन पारदर्शिता नेपाली माटो सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो डाक्टर महतले अन्तर्राष्ट्रिय मुद्रा कोष का प्रशान्त निर्देशक भेटवार्तामा यस्तो प्रतिबद्धता जनाउनु भएको भेटवार्तामा विस्तारित कर्जा सुविधा नेपाली राष्ट्र ब्याङ्क ऐन संशोधन वित्तीय क्षेत्रमा सुधार मौद्रिक नीतिमा सुधार लगायतका विषयमा छलफल भएको थियो अर्थमन्त्री डाक्टर महतले वित्तीय सुशासन पारदर्शिता लगायतका कुराहरू नेपालको माटो सुहाउँदो सुधार गर्न प्रतिबद्ध रहेको तर वातावरण सुहाउँदो हुनुपर्ने नेपालको केही

ष्कर्ष निकाल्ने बारेमा छलफल भयो छलफलमा अर्थ सचिव कृष्ण हरि भुस्कर नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी लगायतको पनि उपस्थिति रहेको थियो कोशी प्रदेश प्रमुख परशुराम खापुङले शनाखतका लागि सांसदहरूलाई बोलाउनु भएको छ मुख्यमन्त्रीका लागि सांसदको समर्थन रहेको भन्दै पेश गरेपछि प्रदेश प्रमुख खापुङले शनाखतका लागि बोलाउनु भएको शनिबार अर्थात् आज बिहान आठ बजेदेखि दुई बजेसम्म प्रदेश प्रमुखको कार्यालयमा हुनेछ कोशी प्रदेशको मुख्यमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बु र नेपाली कंग्रेसका केदार कार्कीले दावी पेश गर्नु भएको छ आङ्बुलाई गठबन्धनमा रहेका दल र कार्कीलाई नेकपा एमालेका सांसदले समर्थन जनाएका छन् दुवैजनाले बहुमत सांसदको नाम पेश गरेपछि प्रदेश प्रमुख खापुङले शनाखतका लागि बोलाउनु भएको प्रदेश प्रमुख खापुङको कार्यालयले निकालेको विज्ञप्तिमा प्रदेश सभा सदस्यको परिचय खुल्ने परिचय पत्र सहित प्रदेश प्रमुखको कार्यालयको सभा हालमा उपस्थित हुन भनिएको छ प्रदेश प्रमुखको कार्यालयमा शनाखत गरेपछि बहुमत पुर्याउने सांसदलाई मुख्यमन्त्रीमा नियुक्त गरिनेछ त्रियानब्बे सदस्य प्रदेश सभामा बहुमतका लागि सत्तालिस जना सांसद आवश्यक पर्छ अहिले एमालेका चालिस काङ्ग्रेसका उन्तिस माओवादीका तेह्र राप्रपाका छ एकीकृत समाजवादीका चार र जसपाका एक सांसद रहेका छन् यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला अनुपस्थित भएपछि कार्य सम्पादन बैठकले नेपाली कंग्रेसमा कोसीको सन्दर्भमा कुनै पनि निर्णय नगरिकन आजका लागि बैठक बस्ने बताएको छ कार्य सम्पादन समितिको बैठकपछि पछि प्रचार विभाग प्रमुख विश्वकर्माले शेखर कोइराला आउँछु आउँछु भनेर बैठकमा नआएको बताउनु भयो पुनः बस्ने गरी स्थगित भएको बताउनु भयो कोषीको संकट हटाउनका लागि सभापति शेरबहादुर देववाले शेखर कोइरालासँग विकल्पमा कुरा गरे पनि उहाँ तयार नभएको विश्वकर्माले बताउनु भयो कंग्रेसबाट सर्वसम्मत अर्को व्यक्ति ल्याए माओवादीको उम्मेदवारी फिर्ता गराउने प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल दाल प्रचण्डले सभापति देउबासँग बताउनु भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशमा तटस्थ बस्ने निर्णय गरेको छ शुक्रबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय पदाधिकारी बैठकले यस्तो निर्णय गरेको कोशी प्रदेशमा विकसित पछिल्लो परिस्थिति एवं देशको समग्र रा राजनैतिक सामाजिक अवस्थाबारे समीक्षा गर्न र पार्टीको रणनीति तय गर्न बसेको बैठकले कोशी प्रदेशमा कसैको पनि पक्ष नलिने निर्णय गरेको पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताउनु भएको छ कोशीको मुख्यमन्त्रीमा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका इन्द्रमा आङ्बु र नेकपा एमालेको समर्थनमा कङ्ग्रेसका शेखर कोइराला पक्षका नेता केदार कार्कीले दावी

त्रियानब्बेजना सांसद रहेकोमा बहुमतका लागि सत्तालिस सांसद आवश्यक पर्दछन् देशको राजधानीमा गरिने पुलिसिङ आफैमा ठुलो चुनौतीपूर्ण कार्य हो मुलुकको सङ्घीय राजधानी काठमाडौँमा कुनै अपराधिक घटना हुना साथै देशको समग्र शान्ति सुरक्षालाई लिएर बहस हुने गरेको छ त्यसमा संसददेखि सडकसम्म तात छ पछिल्लो समय काठमाडौँमा राजनैतिक आवरणमा केही अपराधिक घटना घट्यो भने तिन कुनेमा सामूहिक हत्या भयो त्यस्तो बेला काठमाडौँ जिल्लाको प्रहरी कमान्ड सम्हाल्न आइपुग्नुभएका प्रहरी वरिष्ठ परीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्री सङ्घीय राजधानीको चुनौतीपूर्ण सुरक्षा कमान्ड हाँकिरहनु भएको छ रौतर प्रहरी प्रमुख हुँदा नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अफ्ताब आलमलाई पक्राउ गरेर कानुनी कारवाहीको दायरामा भएका खत्री कार्यान्वयनमा नगर्ने र हकी प्रहरी अधिकृतमा नेपाल प्रहरीमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन तालिम लिनुभएका सीमित अफिसरमा पर्ने उहाँ अपराध अनुसन्धानमा दखल राख्नुहुन्छ त्यसो त काठमाडौँ प्रहरीको प्रमुखमा जिम्मेवारीमा रहनुभएका खजुरलाई देशको राजधानीमा पुलिसिङ गर्नु कतिको चुनौती छ चुनौतीपूर्ण रहेको भन्दै गरिएको प्रश्नमा उहाँ भन्नुहुन्छ काठमाडौँ देशको राजधानी तथा जनसङ्ख्याको हिसाबले देशको ठुलो सहर हो जहाँ जनसङ्ख्या र आर्थिक गतिविधि ज बढी हुन्छ त्यहाँ आपराधिक घटना र क्रियाकलाप ज्यादा हुने गर्छ त्यसमाथि काठमाडौँ सतहत्तर जिल्लाका मानिसहरू बसोबास बसोबास रहेको ठाउँ हो कुटनीतिक नियुहरू यहीँ छन् त्यसकारण यहाँ गरिने पुलिसिङ नै फरक हुनुपर्छ हुन्छ यसका लागि अन्य जिल्लाभन्दा केही फरक किसिमको सुरक्षा रणनीति बनाउनुपर्छ उहाँको भनाइरहेको छ यसैबीच खत्रीले सामाजिक सञ्जालको दुरुपयोग गम्भीर अपराध भएको बताउनु भएको छ विदेशमा भएकाले जे बोले पनि हुन्छ र कारवाही हुँदैन भन्ने भ्रममा नबस्न पनि उहाँले चेतावनी दिनुभएको छ नेपाल ल्याएर कारवाही गर्ने संयन्त्र प्रहरीसँग रहेको उहाँको भनाइ छ साथै काठमाडौँका प्रहरी प्रमुख खत्रीले चेतावनी पनि दिनुभएको छ कि टोली वा राजनैतिक आवरणमा गुण्डागर्दीले टाउको उठाउने चेष्टा नगरी हुन्छ प्रहरी त्यसको निस्तेज गर्नका लागि सक्षम छ भनेर उहाँले भन्नुभएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सर्वोच्च अदालतले नेपालको संविधानको प्रति छापेर प्रत्येक घरवास र धुरीमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ अधिवक्ता विकास पट्टाईको रिटमाथि भएको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले सरकारलाई पाँच हुँदै आदेश मार्फत संविधानको कपी जनताको घर घरमा पुर्याउन भनेको छ न्यायाधीश त यस्तो स्मलता माथिमा र हरिप्रसाद फुँयालको संयुक्त इजलासले गरेको फैसलाको पूर्णपाठ बुधबार सर्वोच्चको वेबसाइटमा राखिएको छ फैसला लेखनमा निपुण मानिने न्यायाधीश फुइयालले लेखेको पूर्ण पाठमा माथिमाले सहमति जनाउनु भएको छ अदालतले न्यूनतम रूपमा प्रत्येक घरमा सानो आकारमा र न्यूनतम छापिएको संविधानको प्रति राज्यले उपलब्ध गराउन सक्ने अवस्था रहेको भन्दै निशुल्क संविधानको किताब बाँड्न नसकिने सरकारको झिकेलाई खारेज गरिदिएको छ अदालतले संविधानभित्र रहेका अन्तर्वस्तुहरू नागरिकलाई जानकारी गराउनु राज्यको कर्तव्यभित्रको विषय रहेको समेत स्मरण गराएको छ अदालतले संविधानको किताबको मूल्य निर्धारण भई नियमित रूपमा बिक्री वितरणमा रहेको संविधानको प्रतिको मूल्य भने बदर गर्न नपर्ने भनेको छ सर्वोच्चको फैसलामा नेपालको पछिल्लो जनगणनाका आधारमा स्थानीय तहको सहायतामा सरकारले कानुन किताब व्यवस्था समिति मार्फत प्रत्येक प्रदेशमा सजिलो कम खर्चिलो हुने पकेटमा राख्न मिल्ने र सानो आकारमा संविधानको प्रति छपाई गरी प्रत्येक घरवास र घरधुरीमा उपलब्ध गराउन भनिएको छ यसका साथै सजिलो डाउनलोड गर्न मिल्ने गरी सञ्चार तथा कानुन मन्त्रालयको वेबसाइटमा राखी त्यसको जानकारी सर्वसाधारणलाई गराउन समेत आदेश दिइएको छ आदेश प्राप्त भएको छ महिनामा कार्यान्वयन गरी सर्वोच्चका मुद्दा महाशाखाका प्रमुख तथा प्रवक्तालाई प्रतिवेदन पेश गर्न समेत कानुन मन्त्रालयका नाममा आदेश जारी भएको छ फैसलामा संविधानको प्रतिमा जनताको पहुँचबारे अन्तर्राष्ट्रिय बास र प्रचलनहरूको समेत व्याख्या गरिएको जनाइएको छ जिल्ला अदालत काठमाडौँले तिनकुनेमा चारजनाको ज्यान जाने गरी भएको सामूहिक हत्याको घटनामा संलग्न भएको आरोप लागेका सञ्जय भण्डारीलाई थुनामा राख्न आदेश दिएको छ न्यायाधीश दिनबन्धु बडालको इजलासले भण्डारीलाई थुनामा राखी मुद्दाको प्रपक्ष गर्नुपर्ने भनी आदेश गरेको छ भदौ उन्तिसमा तिनकुने स्थित फर्निचर गोदाममा चारजनाको हत्या गरेको आरोपमा प्रहरीले सिन्धुपाल्चोकको बाह्रविसी नौका भण्डारी विरुद्ध मुद्दा दायर गरेको थियो घटनामा संलग्न देखिने पर्याप्त आधार भएको भन्दै न्यायाधीश प्रहरले भण्डारीलाई थुनामा पठाउन आदेश गरेको काठमाडौँ जिल्ला अदालतका स्वास्थ्यधार रामु शर्माले जानकारी दिनुभयो विशाल राईसँग आफ्नो प्रतिशोध रहेकाले उनलाई खुकुरी प्रहार गरेको स्वीकार गरेका छन् क्रममा खुकुरी प्रहार भएको देखेका भुजेल परिवारका तीनजनालाई पनि आफूले आक्रमण गरेको बताएका थिए पोखराको मणिपाल शिक्षण अस्पतालमा डक्टरमाथि आक्रमण र तोडफोड गरेको आरोपमा पक्राउ परेका दुईजना कारागार चलान भएका छन् भने सातजना धरोटीमा रिहा भएका छन् अस्पताल तोडफोड भएकै दिन असोज आठ गते पक्राउ परेका विनय गुरुङ र असोज बाह्र गते पक्राउ परेका छाबा भनिने सुशील कार्की पूर्वपक्षका लागि कारागार चलान भएका हुन् पक्राउ परेका बाँकी सातजना भने एक एक लाख रुपियाँ धरोटीमा रिहा भएका छन् न्यायाधीश दुर्व कुमार प्रियाको इजलासले दुईजनालाई पूर्वपक्षका लागि कारागार चलान गर्ने र बाँकी सातजनालाई धरोटीमा रिहा गर्न आदेश गरेको हो धरोटीमा रिहा हुनेमा सञ्जय पीडित भनिने सुजित मूल्य अविनाश गुरुङ अरुण गुरुङ नितेश गुरुङ प्रदीप गुरुङ र मिनिस थापा अनि आफन्तले डक्टरको लापरवाहीले क्रममा डाक्टर अनिल शाहमाथि आक्रमण भएको थियो शाहमाथि आक्रमण भएपछि चिकित्सकहरू पनि आक्रोशित बनेका थिए भने मृतकको आफन्तको तर्फबाट पनि ठुलो संख्यामा युवाहरू जम्मा भएर विरोध तथा तोडफोडमै उत्रिएका थिए प्रहरीले आफन्तका नाममा पोखरामा गुण्डगर्दीमा सक्रिय तथा यसअघि पनि पटक पटक हिरासत तथा समेत परिचालन युवाको निष्कर्ष निकालेको थियो मणिपालमा भएको तनावका क्रममा कमान सम्हालेकाश जोशी हेड क्वार्टर तानिएका थिए झनै उत्तेजित बनाउने थिएक्ति दिएका प्रहरी निरीक्षक मदन श्रेष्ठ निरीक्षकम्बन परेका मणिपालको घटनालाई लिएर देशभर चिकित्सक आन्दोलनमा उत्रिए चौतर्फी दबाव सृजना भएपछि प्रहरीले सिसिटिभी फुटेज हेर्दै पक्राउ गर्न थाल्यो अस्पतालको तनाव कायमै रहेका बेला चिकित्सकले जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर प्रदर्शन गरेका थिए भने आफन्तहरूको तर्फबाट महेन्द्रपुरमा चक्का गर्दै उनीहरूले प्रदर्शन गरे तोडफो संलग्न रहेको र भिडलाई उत्तेजित तथा आक्रमक बनाउने नेतृत्व लिएको भन्दै तरुण दलका केन्द्रीय सदस्य पशुपति भट्टराई सहित उन्नाइसजना विरुद्ध पक्राउ पक्राउजी जारी रहेको छ पक्राउ पक्राउजी जारी भएका भट्टराई भा सहित दसजना अझै फरार नै रहेको र खोजी कार्य जारी भइरहेको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभएको छ प्रहरीले स्वास्थ्य तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन दुई हजार छैसठी भौजी मुद्दा दर्ता चलाएको हो आफन्त प्रशासन र अस्पताल बिच पटक पटकको वार्ता मृत्यु भएको आठ दिनपछि असो सोह्रमा सुकमा आएको शब उठेको थियो मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना अन्तर्गत भन्ने प्रसारण लाइनको ठेक्का रद्द भएको छ एमसिए नेपालले शुक्रबार एक सूचना जारी गर्दै एमसिसी परियोजना अन्तर्गत भन्ने तीनवटा प्रसारण लाइनको ठेक्का रद्द भएको जानकारी दिएको ती सबै बोलपत्रहरू अनुमानित लागतको तुलनामा धेरै बढी भएको कारणले ठेक्का रद्द गरिएको छ अब प्रसारण लाइन परियोजनाको नयाँ ठेक्का खुलाउनेछ अनुमानित लागत लागतभन्दा न्यूनतम लागत नै एकसठी प्रतिशत महँगो हुने गरी टेन्डर परेको थियो एमसिए नेपालले प्रसारण लाइन निर्माणका लागि बाइस करोड छ लाख डलरको अनुमानित लागत निकालेको थियो तर न्यूनतम बोलपत्रको रकम छत्तिस करोड उनासाठी लाख डलर लाइन ठ गते ठेक्का आह्वान भएको थियो अन्तर्गत रातमाटे नयाँ हेटौँडा एक सय सत्र केमी रातमाटे नयाँ दमौली नब्बे किमी र नयाँ दमौली नयाँ बुटबल भारतीय सीमासम्म एक सय आठ किलोमिटर लामो प्रसारण लाइन बनाइने जनाइएको छ सरकारले स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई निलम्बन गरेको छ निर्देशक बसौलालाई तिन महिनाका लागि निलम्बन गरिएको स्वास्थ्य बिमा ऐनको दफा पच्चिसको उपदफा तिन अनुसार तिन महिनाका लागि निलम्बन गरिएको उल्लेख छ कार्यकारी निर्देशकको जिम्मेवारीमा राख्दा बिमालाई हानि पुग्नुका साथै निर्देशकले प्रमाण नष्ट गर्न सक्ने भन्दै निलम्बन गरिएको विषय पनि पत्रमा उल्लेख छ भर्सौलाले पदीय जिम्मेवारी बहन नगरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि असोच चहर गते तिन दिनको म्याद दिएर एघार मन्दी स्पष्टीकरण सोधेको थियो नेपाल र भारत बीच आगामी तिस महिनाभित्र सप्तकोशी उच्च बाँध बहुदीय आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सहमति भएको छ सो आयोजनाको भौगोलिक अध्ययन वातावरणीय प्रभाव मूल्याङ्कन र पुनर्वास तथा पुनर्स्थापना अध्ययन अध्ययनबाट हुने लाभ जस्ता विषयको महत्त्वपूर्ण बाँकी अध्ययनलाई प्राथमिकीकरण गरी तीस महिनामा विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने सहमति भनेको हो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवीन राज सिंहका अनुसार सप्तकोशी उच्च बाँध बहुद्देशी आयोजना तथा सुनकोशी स्टोरेज ड्राइभर्सन

काठमाडौँको बौद्ध क्षेत्रमा हतियार देखाइ लुटपाटमा संलग्न रहेको अभियोगमा तीनजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा कमलामाई नगरपालिका दुई सिन दुलीका छत्तिस वर्षीय अमर घलान लालबन्दी नगरपालिका पन्ध्र सरलाई घर भई काँरी बस्ने छत्तिस वर्षीय सन्तोष लो तामाङ र लिसङ्खु पाखर गाउँपालिका दुई सिन दुली घर भई हाल गोकर्णेश्वर बस्ने तिस वर्षीय जितेन लामा रहेको जनाइएको छ पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त बौद्ध पठाइएको प्रहरीले जनाएको छ बिहिबार गोकर्णेश्वर नगरपालिका नौ जगडोलमा लुटेरा समूह आएको खबर पाएपछि प्रहरी पुगेको थियो तर लुटेरा समूहले हतियार निकालेपछि आत्मरक्षाका लागि गोली चलाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ काठमाडौँ महानगरपालिकाले श्रम सहकारी दर्ताका लागि सूचना आह्वान गरेको छ खरिद नियमावलीमा नै पाँच करोडसम्मको विकास निर्माण कार्य श्रम सहकारी मार्फत गर्न सक्ने व्यवस्था रहेकाले परीक्षणका लागि केही सहकारी स्थापना गरेर हेर्न श्रम सहकारीको सूचना आह्वान गरेको महानगरले जनाएको छ खरिद ऐन र नियमावली पाँच करोडसम्मको विकास निर्माणको काम श्रम सहकारी मार्फत गर्न सकिने व्यवस्था गरेको छ काठमाडौँ महानगरको श्रम सहकारी विभागकी उपनिर्देशक विमला कोइरालाले भन्नुभयो त्यसलाई किन सदुपयोग नगर्ने श्रम सहकारीका लागि आह्वान गरौँ श्रमिकहरू आउनुभयो र इच्छा देखाउनु भयो भने अगाडि बढाउने

चितवनको भरतपुर महानगरपालिकाको कार्यपालिका बैठक कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले बहिष्कार गरेका छन् शुक्रबार बस्ने बनिएको कार्यपालिकाको बैठक उनीहरूले बहिष्कार गरेको जनाइएको छ भरतपुर महानगरपालिका वडा नम्बर तिनमा चितवनले अस्पताल चलाउने प्रयोजनका लागि लिएको जग्गामा बनेको भवन बालकुमारी कलेजले भोग चलन गरेपछि महानगरले हटाएको विषयलाई लिएर उनीहरूले बैठक बहिष्कार गरेको जनाएका छन् कङ्ग्रेसबाट निर्वाचित वडा नम्बर दसका वडा अध्यक्ष परमेश्वर खनालले महानगर बैठकले सार्वजनिक जग्गामा बनेका संरचना सबै हटाउने निर्णय गरे पनि अन्यत्र नहटाएर बाल कलेजले उपयोग गरेको भवन मात्र खाली गरेको आरोप लगाउनुभयो मेयरले मन परे ढङ्गले एक्काइसजना कार्यकर्ता भर्ती गरेको भरतपुर भ्रमण वर्ष दुई हजार चौबिसको प्रचार प्रसारमा आफ्नो मात्रै गुणगान गाएकाले बैठक बहिष्कार गरिएको उहाँले बताउनु भयो मेयरले समितिहरू बनाउँदा पनि एकलौटी गरेको कङ्ग्रेसका वडा अध्यक्षहरूको आरोप छ नगर प्रमुखका प्रेस विज्ञ सल्लाहकार सुरेश चन्द्र अधिकारीले भने कङ्ग्रेसका वडा अध्यक्ष सहित अस्ति बैठकले कलेजले गैरकालीन रूपमा चलाएको भवन खाली गर्ने निर्णय गरेको भन्दै अहिले यसलाई अनावश्यक ढङ्गले विवादमा ल्याइएको बताउनु भयो महानगरको कार्यपालिकामा कङ्ग्रेसको बहुमत छ केही दिन अगाडि कङ्ग्रेस भरतपुर का चौबिसकाडा अध्यक्ष पदाधिकारी माओवादीमा प्रवेश गरेपछि कंग्रेस भिसाएको स्रोतको भनाइ छ पार्टी प्रवेश कार्यक्रम नगर प्रमुख रेणु दालको उपस्थितिमा भएको थियो कङ्गोको शान्ति सेनामा तैनाथ सैनिकको मृत्यु भएको छ प्युट भूजित राईको शुक्रबार निधन भएको जङ्गी अड्डा जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ खोटाङको फक्टाङ गाउँपालि आठका राई नरसिंह दलगढको टेक्निकल अपरेटिङ बेसमा कार्यरत रहँदा बिरामी भएपछि बुनिया स्थित अस्पताल लगिएको थियो उहाँको उपचारकै क्रममा ज्यान गय बताइएको छ उहाँको सब स्वदेश ल्याउन समन्वय भइरहेको जनसम्पर्क निर्देशनालयले जनाएको छ गैरावर्षीय नेपाली सङ्घको अध्यक्षमा राजेन्द्र कुमार आरके शर्माले उम्मेदवारी घोषणा गर्नुभएको छ काठमाडौँमा पत्रकार सम्मेलन गरी शर्माले सङ्घको आगामी कार्यकाल दुई हजार तेइसदेखि पच्चिस प्यानल सहित उम्मेदवारी घोषणा गर्नुभयो गैरावर्ष नेपालीको अभियान स्वदेशमा लगानी प्रवासमा सम्मान भन्ने मूल नारासहित शर्माले चौबिस महिने कार्यकालमा आफ्ना चौबिस कार्ययोजनाहरू समेटेर बाचा पत्र पनि सार्वजनिक गर्नुभयो शर्मा एनआरएनए का वर्तमान उपाध्यक्ष हुनुहुन्छ नेतृत्वका लागि समर्थन जुटाउन उहाँले जापान दक्षिण कोरिया हङकङ अमेरिका र क्यानाडा लगायत चालिस देश सुझाव भएको छ विप्रेषण रकमको प्रयोगलाई उत्पादनमूलक मूलक उद्यमसँग जोड्ने उहाँको योजना छ शर्माले गैर अवश्य नेपाली कामदार भविष्य सुरक्षा प्राधिकरण गठनमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो अहिले उहाँले गैरावश्य नेपाली सङ्घ सबैको साझा संस्था बनाउन कटिबद्ध भएर लाग्ने बताउनु भएको छ भिबार ग्लोबल हङ्गर इन्डेक्स दुई हजार तेइसको नतिजा सार्वजनिक भएको छ यो ग्लोबल हङ्गर इन्डेक्सको सोह्रौँ संस्करण हो जसमा दक्षिण एसियाली मुलुकमध्ये नेपाल र श्रीलङ्काको अवस्था सुधारमुख देखिएको छ सूचाङ्कमा भारतको अवस्था निकै कमजोर देखिएको छ कुल एक देशको तथ्याङ्क उपलब्ध भई गरिएको अध्ययनमा नेपाल उनासत्तरी स्थानमा देखिएको छ दक्षिण एसियामा नेपालभन्दा अगाडि श्रीलङ्का साठीौँ स्थानमा छ भारत एक सय स्थानमा पुग्दै भोकमरीले आक्रान्त मुलुकमध्येमा परेको छ ग्लोबल हङ्गर इन्डेक्समा अलायन्स नामक एक समूहले तयार गर्छ जसमा युरोपले गैर गैर सरकारी सा, संस्थाले नेतृत्व लिएका छन् यसको नतिजाका लागि कुपोषणको अवस्थाबारे गणना गरिने अध्ययनमा उल्लेख छ जसमा जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा कम क्यालोरीवाला भोजन मिल्छ भन्ने विषयलाई अध्ययन गर्ने गरिन्छ विश्वव्यापी भोकमरी सूचाङ्क दुई हजार बाइसमा नेपाल एक्कासी स्थानमा थियो यसमा व्यापक सुधार गर्दै नेपाल यस वर्ष उनान्सत्तरौँ स्थानमा आइपुगेको छ नेपालको

को नियतले बनाएको आरोप लगाएको छ यस प्रतिवेदनले भारतको वास्तविक स्थितिको मूल्याङ्कन गर्न नसकेको समेत आरोप भारतले लगाएको छ राष्ट्रिय मानवधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरी मध्ये असी प्रतिशत उजुरी ध्वन्दसँग सम्बन्धित रहेको बताइएको छ कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आयोगका अध्यक्ष त बहादुर मगरले आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरी मध्ये असी प्रतिशत उजुरी ध्वन्दसँग सम्बन्धित रहेको बताउनु भयो उहाँले अहिलेसम्म कुल उजुरी तेह्र हजार दुई सय छयासी आयोगमा परेको बताउनु भयो उहाँले आयोगले सिफारिस गरेको चौध सय तेत्तिस मध्ये पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भयो उहाँले सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएका पन्ध्र दशमलव तिन शून्य प्रतिशत रहेको बताउनु भएको छ उहाँले आंशिक रूपमा लागु भएको उन्चालिस दशमलव दुई प्रतिशत र लागू नभएको पैँतालिस दशमलव पाँच प्रतिशत रहेको बताउनु भएको छ अध्यक्ष मगरले आफू आयोगमा आएदेखि दुई सय अठारवटा सिफारिस गरेको मुद्दा समाधान हुन बाँकी चार हजार एक सय पचास स्थान र छानबिन भई निर्णय हुन बाँकी चौध सय बैसठी रहेको बताउनु भएको छ नेपाली चलचित्र परदेशी दुई प्रदर्शनमा आएको छ शुक्रबारबाट देशभरका हलहरूमा चलचित्र प्रदर्शनमा आएको चलचित्र हेरिसकेपछि रङ्ग पत्रकारहरूसँग कुराकानी गर्दै अभिनेता दीपक राज गिरीले प्रकाश सपुतको अभिनय एकदमै उत्कृष्ट रहेको र पहिलो फिल्म जस्तो नलाग्ने बताउनु भएको छ उहाँले प्रकाश सपुतले अभिनयमा पनि आफूलाई प्रमाणित गर्न सक्ने देखिएको बताउनु भयो उहाँले अभिनेताको रूपमा प्रकाश सपुत उदाएको बताउनु भयो अर्को दसैँमा आफूहरूको फिल्म ल्याउने उहाँले घोषणा गर्नुभयो त्यस्तै वरिष्ठ कलाकार मनोज गजुलीले फिल्मको दोस्रो भाग उत्कृष्ट रहेको बताउनु भयो उहाँले गाउँ घरमा देशमा युवाहरू र गाउँ रित्तो हुने जस्ता समस्या फिल्ममा देखाइएको बताउनु भयो त्यस्तै अभिनेत्री वर्षा शिवाकोटीले फिल्म राम्रो भएको प्रतिक्रिया पाएको बताउनु भयो अभिनेता प्रकाश सपुतले प्रतिक्रिया पाएको र दर्शकहरूले धेरै रुचाएको प्रतिक्रिया दिनुभयो त्यस्तै अभिनेत्री के के अधिकारीले दर्शकहरूले फिल्मले मन छोएको जस्तो प्रतिक्रिया दिइरहेको बताउनु भयो गायक प्रकाश सपुतको डेब्युट चलचित्र परदेशी दुई आठ वर्ष अघि रिलिज भएको चलचित्र परदेशीको कोशे कोयल हो चलचित्रमा सपुतसँगै नायिकाहरू के के अधिकारी वर्षा शिवाकोटी रमा थपलिया र नायकहरू दिलीप रायमाझी र निरसाको पनि अभिनय छ चलचित्रलाई गायक तथा सङ्गीतकार नारायण रायमाझीले भएको हो विदेशीका नेपाली युवाले भोग्नु परेको कथा समेटिएको चलचित्रलाई नारायण रायमाझे र रा राजेश वंशलले मिलेर निर्माण गर्नु भएको हो इजरायली सेनाले उत्तरी गाजामा रहेका प्यालेस्टाइनी नागरिकलाई चौबिस घन्टाभित्र ठाउँ खाली गरेर दक्षिणी क्षेत्रमा जान निर्देशन दिएको छ शा। संयुक्त राष्ट्र संघका अनुसार हमास लड़ाको विरुद्ध कारवाही जारी राखेको इजरायली सेनाले उत्तरी गाजाका बासिन्दालाई त्यहाँ नबस्न भनेको छ सेनाको यो निर्देशनपछि उत्तरी गाजाका बासिन्दा घर छाडेर दक्षिणी क्षेत्रतर्फ भागेका छन् महिला तथा केटाकेटीहरू आफूले के बोक्न सक्ने जति सामान लिएर गाजाको सडकमा निस्किएको तस्विर तथा भिडियोहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका छन् सेनाले दिएको आदेश अनुसार उत्तरी गाजाका एघार लाख मानिसले आफ्नो घर छाड्नु पर्नेछ जुन गाजा पट्टि छ हमासको आक्रमणबाट सय नागरिक मारिएका छन् जसमा इजरायली र केही विदेशी नागरिक छन् मारिनेमा एक सय जना हमासले बन्धक बनाएकाहरूले जनाएको छ इजरायलले हमास लक्षित गरिएको कार्यवाहीमा एक हजार पाँच जना नागरिक मारिएको जनाइएको छ संयुक्त राष्ट्र संघले आर्थिक सामाजिक सांस्कृतिक अधिकारको प्रवर्धन गर्ने प्रस्ताव पारित गरेको छ विमान संघको मानव अधिकार परिषदले आर्थिक सामाजिक सांस्कृतिक अधिकारको प्रवर्धन र संरक्षणका लागि उत्कृष्ट अभ्यास र सुदृढ ज्ञान केन्द्र स्थापना गर्न आह्वान गर्न प्रस्ताव पारित गरेको चीन बोलिभिया इजिप्ट पाकिस्तान दक्षिण अफ्रिका सिरिया र भेनेजुला लगायतका देशहरूको समूहले पहल गरेको असमानतालाई सम्बोधन गर्ने सन्दर्भमा आर्थिक सामाजिक सांस्कृतिक अधिकारको प्रवर्धन र संरक्षण गर्ने शीर्षकको प्रस्ताव मतदान बिना नै पारित गरिएको प्रस्तावमा यी अधिकारको प्रवर्धनमा पहल गर्नका लागि परिषदको सन्तानब्बेौँ अधिवेशनमा प्यानल छलफलका लागि आह्वान गरिएको जनाइएको छ बेजिङमा रहेको इजरायली दूतावासका एकजना कर्मचारीमाथि शुक्रबार आक्रमण भएको इजरायलको विदेश मन्त्रालयले जनाएको छ बेजिङमा इजरायली दूतावासका एक इजरायली कर्मचारी माथि आक्रमण भएको छ दूतावासको परिसरमा आक्रमण नभएको उल्लेख गर्दै विदेश मन्त्रालयले विज्ञप्तिमा भनेको छ ती कर्मचारी अस्पतालमा उपचार भइरहेको र उनको अवस्था स्थिर रहेको छ आक्रमणको कारण पत्ता लगाउने प्रयास भइरहेको उल्लेख छ यो घटनाबारे चीनको विदेश मन्त्रालयले तत्काल कुनै प्रतिक्रिया दिएको छैन हमासले गएको शनिबार इजरायल आक्रमण गरेको थियो त्यसपछि हमास र इजरायली सेना बीच युद्ध चर्किएको हमासको आक्रमणलाई इजरायल तर्फ एक हजार तिन सयजना भन्दा धेरै को जान गएको छ भने इजरायल सेनाको आक्रमणबाट एक हजार पाँच सय बढी पालिस्टाइन मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताउँदै आएका छन् सामाजिक सञ्जाल प्लेटफर्म टिकटकको एपमा राज्यले प्रतिबन्ध लगाएकोमा पश्चिमी अमेरिकी राज्य विरुद्धको मुद्दामा सुनवाई भएको छ मिसौलाको मोन्ठाना जिल्लाको लागि अमेरिकी जिल्ला अदालतमा सुनवाई भएको जनाइएको छ अमेरिकी जिल्ला न्यायाधीश डोनाल्ड मोलोयली टिकटक र पाँच मोन्ठाना सामग्री सिर्जनकर्ताहरूले राज्यको प्रतिबन्धको विरुद्ध दायर गरेको तर्क सुन्नु भएको थियो सुनवाई करिब एक घन्टा चलेको थियो सुनवाईको अन्त्यमा न्यायाधीशले यस विषयमा जतिसक्दो चाँडो प्रारम्भिक समाधान प्रस्ताव गर्न आदेश दिएको छ मोन्ठानाका गभर्नर जियान फोर्टले मे सत्रमा जनवरी एक र रा चौबिसबाट राज्यमा टिकटकको सञ्चालनमा प्रतिबन्ध लगाउने ऐनमा हस्ताक्षर गर्नुभएको थियो सन् दुई हजार अठाइसमा अमेरिकामा हुने एलए ओलम्पिकमा क्रिकेट समावेश हुने भएको छ अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल आइओसीको कार्यकारी बोर्डले मुम्बईमा क्रिकेट सहित पाँच खेल दुई हजार अठाइसको ओलम्पिकमा समावेश गर्ने आयोजकको प्रस्ताव स्वीकृत गरेको छ एलए ओलम्पिकको आयोजकले क्रिकेट सहित फ्ल्याट फुटबल लाक्रोस स्क्वास र वेस बल सफ्ट बल समावेश गर्न बल प्रस्ताव गरेको थियो हरेक संस्करणमा आयोजक सहरले केही खेल प्रस्ताव गर्न पाउने नियम रहेको छ आइओसी कार्यकारी बोर्डले यी प्रस्ताव प्याकेजमा स्वीकृत गरेको छ आइओसी अध्यक्ष थोमस वाकले कार्यकारी बोर्ड बैठकपछि पत्रकार सम्मेलनमा भनेका छन् यसअघि क्रिकेट उन्नाइस सयको ओलम्पिकमा मात्र समावेश भएको थियो र एक सय अठाइस वर्षपछि क्रिकेटले फेरि ओलम्पिकमा प्रवेश पाउने भएको छ नेपाली राष्ट्रिय फुटबल टिम विश्वकप छनौट प्रारम्भिक चरणको दोस्रो खेल खेल्न लाओस गएको छ नेपाली टोली लाओस प्रस्थान गरेको अखिल नेपाल फुटबल सङ्घ एनफाले जनाएको छ नेपाली टिमले बिहिबार घरेलु मैदान दशरथ रङ्गशालामा लाओसससँग एक एक गोलको बराबरी खेलेको थियो नेपालले दोस्रो खेल असोजको तिस गते लाओसको घरेलु मैदानमा उसैसँग खेल्नेछ यो खेल जितेमा नेपाल अर्को चरणमा प्रवेश गर्नेछ काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल साउदी अरेबियासँग पराजित भएको छ शुक्रबार दिउँसो श्रीलङ्कामा भएको खेलमा साउदी अरेबियाले नेपाललाई तिन दुईको सेटमा हराएको हो साउदी अरेबियाले पहिलो सेट पच्चिस बाइस तेस्रो सेट पच्चिस तेइस र पाँचौँ सेट सोह्र चौधले जितेको छ नेपालले दोस्रो सेट पच्चिस एक्काइस र चौथो सेट सत्ताइस पच्चिसले चा। जितेको हो लिगको अन्तिम खेलमा नेपालले उज्बेकिस्तानसँग आज खेल्नेछ यसअघि भएका खेलमा नेपालले अफगानिस्तान र बङ्गलादेशलाई हराएको थियो भने श्रीलङ्कासँग पराजित भएको थियो छवटा टोली सहभागी प्रतियोगितामा राउन्ड रोविङ लिगपछि अङ्ग तालिका शीर्ष दुई टोलीले फाइनल तथा त्यसपछिका दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन् फाइनल र तेस्रो स्थानको खेल भोलि अठाइस गति हुनेछ समाचार पार्टी न्युज बुलेटिनमा पाल्नु भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्तन क्यान्सर हुने कारण र उपचारको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला सबै नेपालीहरू माझ पुराउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला पछिल्लो समय महिलामा स्तन क्यान्सरको समस्या बढ्दो छ स्तन क्यान्सर ठ्याक्कै के कारणले हुन्छ भन्न सकिँदैन यसमध्ये पाँचदेखि दस प्रतिशत कारण भनेको वंशाणुगत पनि हो नेपाल हेल्थ रिसर्च काउन्सिलले नेपालका सात जिल्लामा स्तन क्यान्सर सम्बन्धी अध्ययन गरेको थियो जसमध्ये पाँच जिल्लामा स्तन क्यान्सर हुने महिलाको संख्या निकै देखिएको छ विभिन्न अध्ययनले पचासदेखि साठी वर्षका महिलामा अन्यको तुलनामा बढी स्तन क्यान्सर हुने गरेको देखाएको छ नेपालमा पनि वर्ष उमेर समूहका महिलामा स्तन क्यान्सर देखिएको छ त्यसो त यसका लक्षण कस्ता हुन्छन् त स्तन क्यान्सरको मुख्य लक्षण भनेको स्तनमा गिर्खा हुनु हो यस्तो गिर्खा नदुख्ने र बढ्ने खालको हुन्छ स्तनको मुन्टा गाडिने रङ परिवर्तन हुने छाला बाक्लो हुने मुन्टाबाट पिप वा रगत बग्ने घाउ निको नहुने जस्ता समस्या देखिन्छन् पहिचान कसरी गर्ने त स्तन क्यान्सर हुँदा लक्षण निकै ढिलो गरी देखिन सक्छ त्यसैले स्तन क्यान्सरलाई समयमै नै पत्ता लगाउने हो भने लक्षणलाई कोरेर बस्नु हुँदैन चालिस वर्ष माथिका महिलाले वर्षमा एकचोटि मेमोग्राम गराउने गर्नुपर्छ मेमोग्रामको सुविधा नभए अल्ट्रासाउन्ड गराएर हेर्नुपर्छ बिस वर्ष माथिका महिलाले मा हरेक वर्ष स्तन परीक्षण गराउन उपयुक्त हुन्छ यसरी जाँच गराउने गरी गिर्खा हुनुभन्दा अगाडि नै पत्ता लाग्छ र समयमै उपचार गराउन सकिन्छ अन्तिम चरणमा रोग पत्ता लागेमा वा जटिल खालको क्यान्सर भएमा उपचार गर्दा गर्दै बिरामीको मृत्यु पनि हुन सक्छ उपचार नेपालका सबै क्यान्सर अस्पतालमा स्तन क्यान्सरको प्राथमिक उपचार हुन्छ तर गम्भीर प्रकृतिको उपचार भने केही अस्पतालमा मात्र हुन्छ पहिला स्तन क्यान्सर भएमा स्तन काटेर क्रिया गर्ने गरिन्थ्यो भने अहिले नेपाल क्यान्सर अस्पताल लगायतका अस्पतालमा सकेसम्म स्तन जोगाएर उपचार गर्ने गरिन्छ जसलाई मेडिकल भाषामा ब्रेस्ट कन्जर्भेड सर्जरी भनिन्छ चालिसदेखि पचास प्रतिशत बिरामीको स्तन बचाएर नै शल्यक्रिया गर्ने गरिन्छ त्यसबाक स्तन क्यान्सरको उपचार गर्दा गिर्खा पनि निकाल्नुपर्ने हुन्छ सेन्टिनल बास बार्सप्रिस सानो औषधि दिएर गिर्खा निकाल्ने गरिन्छ शरीरको अन्य भागमा पनि फैलिएको छ कि छैन भनेर जाँच पनि गर्नुपर्छ तर स्तनमा एकभन्दा बढी गिर्खा आएमा भने स्तन काटेर फ्याँक्नु पर्ने हुन्छ त्यस्तै इन्फ्लेमेटरी स्तन क्यान्सर एक दुर्लभ र जटिल क्यान्सर भएमा रोग जटिल भएर छाला खाइसकेको छ भने पनि स्तन काटेर पर्ने हुन्छ यसरी स्तन काटेर निकाले पनि अहिले शरीरको अन्य भागबाट तन्तु ल्याएर काटेको ठाउँमा राख्न सकिन्छ त्यसो त उपचारपछि बिरामी सामान्य जीवनमा फर्कन सक्छन् कि सक्दैनन् त क्यान्सर भनेको जीवनको अन्त्य होइन यो एउटा नयाँ जीवनको सुरुवात हो क्यान्सर भएर निको भएर गएका धेरै महिला सामान्य जीवन बिताइरहेका देखिन्छन् स्तन क्यान्सरको उपचारपछि पछि पाँचदेखि दस प्रतिशत बिरामीलाई पुनः बल्झने सम्भावना हुन्छ त्यसैले उपचार गरियो भनेर ढुक्क भएर बस्नु हुँदैन क्यान्सरको उपचार भइसकेपछि दुई वर्षसम्म तिन तिन महिना र त्यसको दुई वर्षपछि छ छ महिनाको अन्तरालमा स्तन जाँच गराइराख्नु पर्छ यसबाट रोग पुनः बल्झिने सम्भावना छ कि छैन भनेर हेर्न सकिन्छ त्यसै उपचार खर्च कति लाग्छ त स्तन क्यान्सरको सामान्य जाँचका लागि धेरै खर्च लाग्दैन यसमा सरकारी उपचार खर्च दिने गरेको छ क्यान्सर टार्गेट लक्ष्य थेरापी गराउनु परेमा पनि उपचार खर्च बढ्छ यसबाट क्यान्सर कोशिका कसरी बढ्छ विभाजित हुन्छ र फैलन्छ भनेर नियन्त्रण गर्ने प्रोटिन चलाउनु परेमा र निको भएको क्यान्सर पुनः फर्किरहेको अवस्थामा भने खर्च बढी लाग्ने गर्दछ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई स्तन क्यान्सर हुने कारण लक्षण र उपचारको विषयमा जानकारी दियौँ डाक्टर कपेन्द्र शेखर अमात्यले दिएको हेल्थ टिप्स हामी यहाँहरूमा प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला हवस् त दर्शक मानभाव समाचारवाणी पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि तिनीहरू हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ छ बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफुलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार